हेलो नमस्कार आदरणीय श्रोताहरू, म रात्रिकालीनको सन्ध्याकालमा उपस्थित हुन गइरहेको छु। जो मेरो केसियोको साङ्गीतिक टोनको सिलसिलामा लिएर जसको बोल छ, मन परेको फुल टिप्न सजिलो त कहाँ छ र चिरबिरी चिरबिर चाँच र मन परेको फुल टिप्न सजिलो त कहाँ छ र। अब सुन्दै जानुहोस् बाँकी टोनबाट ल। नमस्कार।